सम्पत्ति शुद्धिकरण विभागले विवादित मेडिकल व्यवसायी तथा नेकपा एमालेका केन्द्रीय सदस्य दुर्गा परसाईमाथि अनुसन्धान थालेको छ नेपालबाट ठूलो रकम संयुक्त अरब इमिरेट्स युए दुबईमा लगेको आशंकामा छानबिन थालेको विभागका निर्देशक ऋषिराम पोखरेलले जानकारी दिएका हुन् दुबईका एकजना शेख र छोरा समेतको संयुक्त कम्पनी खोलेर नेपालबाट रकम स्थान्तरण गरेको बारे विभागले गहिरो अनुसन्धान सुरु गरेको हो बेला मौका राजनीतिक र रा गैर राजनीतिक विषयमा विवादित अभिव्यक्ति दिने पर्साईले दुबईमा मेडिकल कलेज खोल्न लागेको खुलेआम बताउँदै आएका थिए आफूमाथि अनुसन्धान हुनेबारे सूचना पाएपछि पर्साई दुबई गएर बस्ने तयारी गरेको सूचना पाइएको सुरक्षा निकायका उच्च अधिकारीले बताएका छन् पर्साईले दुबईमा मेडिकल कलेज खोल्ने घोषणा गरेपछि नै विभागले उनीमाथि निगरानी राखेको थियो पर्साईलाई विभागमा बोलाएर पनि यसबारेको जानकारी लिएको थियो पर्साईले दुबईमा दुर्गा परसाई इन्भेस्टमेन्टको एलएलसी नामको कम्पनी खोलेको खुलेको छ दुर्गा परसाईसहित उक्त कम्पनीमा छोरा निराजन पर्साई समेत पार्टनर छन् उक्त कम्पनीमा दुबईका शेख मोहम्मद पनि पार्टनर छन् पर्साईले नेपालबाट करिब पचास करोड दुवै लगेको दावी गरेको छ यद्यपि यसको स्वतन्त्र पुष्टि भइसकेको छैन तर पर्साई यस्ता विवादमा बारम्बार तानिएका व्यक्ति हुन् हालै मात्र झापाको बिर्तामोनमा रहेको बिएनसी अस्पताल खोल्नका लागि उनले जग्गाको कृर्त्य कागज बनाएको खबर सार्वजनिक भएको थियो सरकारी मापदण्ड पुरा गर्न उनले जग्गाको कृर्त धनी पूर्जा बनाएको ठ कट्टा तेह्र धुर जग्गाको धनी पूर्जा कृत्य गरी दस विघाटा तेह्र धुर बनाएर मन्त्रालय र विभागमा पेश गरेको तथ्य बाहिरिएको थियो उनले उक्त कृत्य कागज शिक्षा मन्त्रालय चिकित्सा शिक्षा आयोगमा पेश गरेका थिए कम्प्युटर स्क्यानिङ गरी उनले जग्गाको क्षेत्रफल बढाएको आरोप लागेको छ जिल्ला मालपोत कार्यालय झापाले उनलाई दिएको अस्पतालको नामको किता नम्बर छ सय सातको पाँच बिघा आठ कठ्ठा धुर जग्गाको क्षेत्रफल रहेको धनी पूर्जा दिएको थियो पर्साईको कृत्यकाम यस प्रकरणमा मात्र नभई झापाको बिर्ता मोडमा रहेको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा पनि जोडिएको थियो गिरिबन्धु टी इस्टेटको तिन सय त्रिचालिस बिगा जग्गाको घोटालामा नामुद जग्गा दलाल तारा सापकोटासँग पर्साईको सन्निकटताका बारेमा चर्चा भएको थियो अर्जुन धारा र बिर्तामोड नगरपालिकामा रहेको हदबन्दी भन्दा बढीको तिन सय त्रिचालिस बिगा जग्गा बेचबिखन गर्नकै लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले भूमि ऐनको अठारौँ संशोधन गराउनका लागि पर्साईको भूमिका पनि रहेको चर्चा चलेको थियो यस प्रकरणमा ओलीसँग नजिक रहेको गोविन्द थापाको संलग्नताबारे था पनि सतहमा चर्चा भएको थियो ओली सरकारलाई प्रभावमा पारेर कट्ठाको सात लाखमै हत्याएर प्रतिविघा बीस करोडमा बेच्ने तयारी गरेका थिए